सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेट जग्गा प्रकरण सम्बन्धी फैसला गरेपछि अर्बौंको जग्गा सट्टापट्टा रोकियो। सरकारले अनियमिततालाई कसरी प्रशय दिन्छ भन्ने पुष्टि गर्ने गरी फैसला आए पनि यसअघि बिक्री भइसकेको जग्गा र निर्णयमा संलग्नहरूमाथिको अनुसन्धान भने सुरु भएको छैन। अब अदालतको फैसलाबाट सरकारको निर्णय बदर भएसँगै गिरीबन्धु टी स्टेटको जग्गा पुनः सरकारले आफ्नो स्वामित्वमा ल्याउनुपर्छ। कार्यान्वयनमा हामीले चाहिँ अब त्यसलाई पठाउने चरणमा छौँ। आदेशले के भनेको छ भन्दाखेरि महानिर्देशकको कार्यालय मार्फत प्रतिहरूलाई जानकारी पनि दिने र सरकारलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ के लेखेर पठाउने महानिर्देशक कार्यालय मार्फत भन्ने आदेश छ। चिठी पठाउने प्रक्रियामा छौँ, भर्खर अब पूर्णपाठ आयो, हामी चाहिँ चिठी पठाउने प्रक्रियामा छौँ। त्यो सट्टापट्टाको निर्णय त बदर भइ नै हाल्यो, त्यो भूमि व्यवस्था मन्त्रालयमा त्यो निर्णय अभिलेख छ, प्रधानमन्त्री कार्यालयमा त्यो अभिलेख छ। अब त्यो अभिलेख चाहिँ अब शून्य भयो भनौँ न, त्यो निर्णयको अभिलेख चाहिँ अहिले अमान्य र बदर भागी भयो, बदर भइसक्यो, त्यो कार्यान्वयन भइ नै सक्यो। अब अरू कार्यान्वयन हुनेमा चाहिँ अरू उद्देश्यमा प्रयोग भएको छ, चिया उद्योग बाहेक अरू प्रयोजनको लागि प्रयोग भएको छ जग्गा भने अब त्यसको चाहिँ अनुगमन निरीक्षण गर्नु पर्यो र यदि अरू प्रयोजनमा लगाएको छ भने त्यो फिर्ता लिनुपर्छ। सर्वोच्चको फैसलामा गिरीबन्धु टी स्टेटका नाममा रहेको जग्गा हदबन्दी छुट दिँदाको अवस्थामा उल्लेख गरिए बमोजिमको प्रयोजनमा प्रयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा बाँझो राखिएको अवस्थामा जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा हदबन्दीभन्दा बढी देखिएको जग्गा सरकारको नाममा ल्याउनु भनी उल्लेख छ। यस्तै 2060 सालको सरकारी निर्णय बमोजिम हस्तान्तरण गरिएको 51 बिघा जग्गालाई समेत कुल हदबन्दी क्षेत्रफल कायम गरी गणना गर्न अदालतले भनेको छ। त्यो 51 बिघा जग्गा बारेमा फैसलाले के भनेको छ भन्दाखेरि भूमि सम्बन्धी ऐनले हदबन्दीभन्दा बढी भएको जग्गा चाहिँ आफ्नो अंशहरूलाई पनि बेचबिखन गर्न, त्यसको नामसारी गर्न, सट्टापट्टा गर्न पाइँदैन भनेर भनेको छ। यो अर्कै त्यो घर परिवारका मान्छेभन्दा पनि बाहिर गएको अवस्थामा त्यो चाहिँ भूमि सम्बन्धी ऐनअनुसार हुन्छ भन्ने खालको आजको फैसला छ। यो फैसलाको विषयवस्तु त्यो थिएन, यो फैसलाको विषयवस्तु बनाउनलाई त जो चाहिँ स्वामित्ववाला हुन् उनीहरूलाई पनि विपक्षी बनाउनुपर्छ, उनीहरूको पनि प्रतिवादको मौका दिनुपर्ने हुन्छ। त्यस कारणले यो फैसला अहिले त्यहाँसम्म बोलेको छैन र यसमा अब के छ भने कतिपय कुराहरू अब समन्वयिक हिसाबले पनि फैसलाले हेर्नुपर्ने हुन्छ। प्रश्न उठेको बेलामा अब जसले खरिद गर्नुभयो उहाँहरूको एउटा आफ्नो परिस्थिति छ, खरिद गर्नेको दोष छैन यसमा, तर जसले चाहिँ बेचबिखन गर्नुभयो, बेचबिखन गर्न पाउने गरी निर्णय गर्नुभयो त्यतिखेरको सरकारले, होइन, अब यी कुराहरू चाहिँ कानुनी प्रश्न योग्य चाहिँ छन्। सर्वोच्चको फैसलापछि विभिन्न व्यक्तिले घर बनाएर बेचिसकेका 51 बिघा जग्गा प्राप्तिको विषय भने जटिल देखिएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिटमा 51 बिघा जग्गाको विषय उल्लेख नभए पनि अदालतले त्यसलाई पनि सरकारले नै प्राप्त गर्नुपर्ने ठहर गरेको छ। यसअघि किनबेच भइसकेको अर्बौंको जग्गा सरकारको नाममा ल्याउँदा खरिद गर्नेहरूको अब के हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम प्रसाईका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।